खेल्दैछ, राम्रो खेल हुनेछ अब। मोहरा शर्माजी धन्यवाद, तपाईँ पनि लाइभमा जोडिनु भएको छ, खेल हेर्दै हुनुहुन्छ, धेरै धेरै धन्यवाद। दर्शकहरू पनि धेरै हुनुहुन्छ। तपाईँ भिडियो कस्तो देखिरहेको छ, कुन एङ्गलबाट खिच्नु पर्ला त्यो पनि भनिदिनु न। तपाईँहरूलाई हेर्न मोबाइलमा कतिको सजिलो भएको छ, ल्यापटपमा हेर्न कतिको सजिलो भएको छ। यदि तपाईहरुलाई भोक लागेको छ भने हामी यहाँ पारीपट्टि होटलको व्यवस्था पनि छ र ग्राउन्डभन्दा माथिपट्टि चलचटपटको पनि व्यवस्था छ। राम्रो नै छ दाजु, हामीले नि हेर्दैछौँ है, यतादेखि सिङ्गापुरबाट हेर्दैछ हरि थापा, सिन्जाली हरि थापा, थ्याङ्क यू भान्जाश्री। हेर्नु पर्यो, धेरै धेरै ग्रुपहरूमा सेयर गर्नु पर्यो। राम्रो छैन भने भन्नुहोस् है सुशीलजी। हेर्न कतिको सजिलो भएको छ छैन। इको बन्द गरौँ न, इको यो होइन। सेयर गरौँ है, ग्रुपहरूमा सेयर गरौँ है। अबको खेल एकदमै राम्रो हुन्छ है। अबको हाम्रो खेल बगर्समा यसमा जो विजय छ त्यो फाइनल अर्थात् फर्स्टको लागि दाइदारीको लागि जानेछ। चिस्तीको साथीहरूले सेयर गरौँ है, चिस्तीको खेल आउँदैछ है। जयमिनी 8 चिस्ती भर्सेस आयोजक ए। युवराज थापा राम्रो छ फ्रम स्टोन भन्नुभएको छ, थ्याङ्क यू सो मच युवराज थापाजी। तपाईँलाई धेरै धेरै धन्यवाद लाइभमा जोडिनु भएकोमा, सेयर गरिदिनुहोस् धेरै ग्रुपहरूमा। चिस्तीको साथीहरूले अब धेरै ग्रुपहरू सेयर गरौँ है, चिस्तीको खेल हुँदैछ। चिस्तीको साथीहरू पनि जोडिनु भएको छ लाइभमा, सेयर गरिदिनुहोस् है। धेरै धेरै ग्रुपमा सेयर गरिदिनुहोस्। खेलाडीहरू तयारी गर्दैछन् खेलको लागि। केही समय अगाडि हामीले लाइभ देखाएका थियौँ, एकदम राम्रो खेल भएको थियो चिस्ती र अर्जेवा बिचको। कुन ठाउँमा हो कृष्ण मगर भन्नुभएको छ। यो बागलुङ जैमिनी नगरपालिका वडा नम्बर 7 शहीदीको खेलकुद मैदान पदेराबारीमा छौँ हामी यति बेला। सधैँको अनलाइन टिभी र युट्युबमा सधैँको टिभी मार्फत हामी भिडियोहरू देखाएर लाइभमा देखाइरहेका छौँ।
साउन्ड त्यत्रै हो रे। सानो जोगेन्द्र राणा नि हो खेल्ने। यस हो विक्रमजी हो। राम्रो छ अबको खेल, राम्रो होला जस्तो छ है दाजु। म पनि हेरेको छ ल, जीवन बोहराले भन्नुभएको छ। थ्याङ्क यू सो मच। हेर्दै गर्नु होला अबको खेल। आयोजक ए भर्सेस सिस्ती बिच हुँदैछ। सिस्तीको साथीहरूले पनि सेयर गरिदिनुहोस्। दुबईदेखि जीवन बोहराले दुबईदेखि हेर्नुभएको त थ्याङ्क यू सो मच है। अरू साथीहरूलाई पनि हेर्न भन्नुहोस् है। हामी देख्न सक्छौँ एकपट्टिको गोलमा जैदी नगर आयोजक ए छ भने अर्कोपट्टि गोलमा चाहिँ उज्यालो सिस्ती। मुख्य उपायमा हुनुहुन्छ कुलमान गिरी, त्यसै गरी सहायक उपायमा हुनुहुन्छ भोजबाबु थापा, त्यसै गरी लायन्स पेसमा आयोजकका साथीहरू आफ्नो दुबईदेखि जीवन बोहरा हुनुहुन्छ, विक्रम थापा हुनुहुन्छ, कृष्ण मगर हुनुहुन्छ, युवराज थापा हुनुहुन्छ। थ्याङ्क यू सो मच सबैलाई। सेयर गरिदिनुहोस् है, धेरै ग्रुपमा सेयर गरिदिनुहोस्। लागिरहेको छ अबको खेल निकै नै प्रतिस्पर्धात्मक हुनेछ। डिजे भएन के राजा? डिजे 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 देखाइदिउँ। डिजे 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 दुईवटा स्पिकर छ। केही समयमा खेल सुरु हुँदैछ र खेलाडीहरू तयारी गर्दैछन्। मगर समाज ढाब अर्थात् आयोजक ए र सिस्ती उज्यालो युवा क्लब सिस्ती बिच खेल हुँदैछ। सिस्तीको साथीहरूले सेयर गरौँ है, सपोर्ट गर्नु परेन। पैँतालिसजनाले हेर्दै हुन्छ है। भएन क्या, कम भयो क्या, भ्युवर्स कम भयो। सेयर गरौँ। साले चाहिँ बजाउनु पर्यो के झ्याप्पै भन्नुभएको छ। अब खेलको तयारी हुँदैछ, त्यो भएको भएर गीतहरू टेक्निसियन को हो र प्रो भन्नुभएको छ। त्यति धेरै गीत नबजाऊँ भनेर नि खेलाडीहरूलाई खेल्नको लागि डिस्टर्ब हुन्छ। त्यो भएको भएर सानो सानो बजाएर टेक्निसियन त म पनि आफै टेक्निसियन हो। पारी पारी धेरैजनाले हेर्दै हुनुहुन्छ यता पारीबाट। हेर्नुहोस् है, अब खेल सुरु हुँदैछ। राजु बिराही कान्छो कमेन्टेटर अडियो स्टार्ट थापा सिंगाली मगर ब्याकग्राउन्डमा गीत बजाउनु पर्यो के? फुलबुट्टे सारी ल फुलबुट्टे सारी एकछिनमा है। ल खेल सुरु भएको छ है। खेल हेर्नु न, अब त खेल हेर्नु के, गीत सुन्नतिर नलाउनुहोस् न। गीत हामी फेरि बजाइहाल्छौँ नि, खेल पो हेर्न पाइँदैन। ल
हेर्नुहोस् कस्तो राम्रो छ खेल। भन्दा नभन्दै पुनः नगर समाजले पनि आफ्नो खाता खोल्न सफल भएको छ। एक बराबर सेयर गरौँ न, सेयर गरौँ। कपाल बाँधेको को हो सर आयोजकको? यो कपाल बाँधेको जोगिन्द्र राणाको भाइ उज्यालो 2 से बने विनोद राणा। मगर समाज सपोर्ट मगर समाज 2 से बने उज्यालो 2 बाटो हो लाइभहरु कुन बाटो हो लाइभ? कुन बाटो भन्नाले बुझिन नि सर, हामी अलि बुझ्ने गरेर भन्दिनौँ न है। मगर समाज 3 से बने उज्यालो 2 बल राइट एक अङ्क थप्ने मौका पाएको छ उज्यालोको 3 छ भने कृष्ण थापा सिन्चाली मगर अलि बुझ्ने गरेर कमेन्ट गरिदिनु न। कुन बाटो हो लाइभ भन्नुभएको छ, के भन्नुभएको बुझिन है। मगर समाजले मतलब राम्रो सोच प्रहार गर्नुभयो। लगातार धेरै राम्रो खेल भएको छ। डिफेन्सिभ पनि त्यति नै बलियो छ उज्यालो 68 जनाले हेरिदिनुहुन्छ, धेरै सेयर गर्नुहोस्। एकदम राम्रो खेल भएको छ है। प्रतिस्पर्धा रूपले अघि बढिरहेको छ। कुन ठाउँबाट लाइभ ब्रो? हामी बागलुङ जयमिनी नगरपालिका वडा नम्बर 7 जयदीको खेलकुद मैदान पदेरा पारीबाट लाइभमा छौँ है। ब्लक हल्सहरू एक अङ्क थप्ने मौका पाएको छ नगर समाज 4 छ भने उज्यालो 4 बराबर। खेल निकै प्रतिस्पर्धात्मक एकदम राम्रो 5-4 प्रतिस्पर्धात्मक खेल भएको छ। उज्यालोको पक्षमा उज्यालो 5 छ भने नगर समाज 5 बराबर। कहाँ हो यो जयदी? बागलुङ जयमिनी नगरपालिका वडा नम्बर 7 जयदी। खेल मन पर्यो भने सेयर गरिदिनुहोस् है, धेरै सेयर गरिदिनुहोस्, धेरै ग्रुपहरूमा सेयर गरिदिनुहोस्। उज्यालो 5 6-5 सृष्टिको साथीले धेरै राम्रो खेल्दै हुनुहुन्छ है। एकदमै प्रतिस्पर्धात्मक खेल भएको छ। उखान टुक्केहरू पनि धेरै छन् है हाम्रोमा। कडा धेरै कडा छ नि हो। खेल एकदम कडा छ है। खेल एकदमै कडा छ। बल आउट हल्सहरू एक अङ्क थपेको छ उज्यालोले 8 छ भने नगर समाज 7 अहिलेसम्म चाहिँ स्कोर अनुसार उज्यालोले नगर समाज अर्थात् आयोजकलाई 1 अङ्कले निक्लिरहेको छ। उज्यालोको साथीले राम्रो ब्लक गर्दै आफ्नो खातामा पुनः 1 अङ्क जोडेको छ। 9 छ भने उज्यालो नगर समाज 7 9-7। लगातार अङ्क जोड्ने क्रममा छ उज्यालो। टिम प्रतिस्पर्धा भएको हो त्यो पनि भन्नु न हो भन्नुभएको छ। तिमी आजसम्म कति टिम खेलाउनु भयो? 16 टिम टोटल्ली थियो है। अब यस पछाडि फाइनल टिम हुन्छ। यो भनेको आयोजक नगर समाज ढाबो अर्थात् आयोजक र उज्यालो युवा क्लब जयमिनी 8 सिस्ती बिच हुँदैछ। जम्मा कति टिम हुनुभयो? 16 टिम हो। डिबी राणा
गेम एकदमै कडा छ सेयर गरौँ धेरै धेरै सेयर गरौँ पुनः बल नगर समाजको पक्षमा नगर समाज 9 छ भने उज्यालो 10 9-10 Empire Nagasimasar dal आजको पक्षमा धेरै राम्रो खेल भएको छ सर्भिस आउट कोचिङ टेक्नोलोजी बताएको छ उज्यालो 11 छ भने नगर समाज 10 11-10 सर्भिस कतिसम्म फाइदा उठाएको छ आयोजक कहिलेसम्म हो भन्नुभएको छ आजैसम्म आज लास्ट हो आज ग्रान्ड फिनाले आजै हुन्छ बाह्र बराबर खेल कमेन्ट गर्नुहोस् बल आउट राम्रो शट हान्ने कोसिस थियो तर लाइभ सेयर गर्नुहोस् आयोजक 13 छ भने उज्यालो 12 13-12 किक गर्नुपर्छ 13 बराबर निकै प्रतिस्पर्धाको रूपले अघि बढेको छ खेल 13 इक्वल भएको छ मलाई बिचमा नबोल्नु भन्नुभएको छ कि 14-13 पुनः बल उज्यालोको पक्षमा उज्यालो 15 छ भने आयोजक 15-13 सर्ट त राम्रो थियो तर आउट हुन पुग्यो बाहिर नाइस शट गुस्सा भन्नुपर्छ एकदम थप्ने मौका पाएको छ आयोजक 14-15 है गाइज अनि हजुरहरू भन्नुभएको छ मगर समाज ढाब अर्थात् आयोजक बल राइट एकदमको थप्न मौका पायो आयोजक त्यसै गरी हाम्रो स्कोर 15 बराबर जसले जिते पनि म मगर टिम 16-15 उज्यालो 16 छ भने आयोजक 16-15 लाउनु हो सेयर गरौँ धेरै धेरै ग्रुपहरूमा सेयर गरौँ न साथ सपोर्ट मिल्छ सेयर गरौँ 16 बराबर हामी देख्न सक्छौँ निकै नै शटहरू दुई पक्षका खेलाडीहरू निकै मिठो शटहरू प्रयोग गरिरहनु भएको छ खेल्दा खेल्दै कैयौँ खेलाडीहरू राष्ट्रिय खेलाडीहरू भएका छन् मगर टिमको 5 नम्बर बुलबुल हुन् बुलबुल नाम लेखेको छ उज्यालो 18 छ भने नगर समाजको 18-13 भएको के हो कमेन्ट गरौँ न 5 नम्बरले राम्रो खेल्छन् वा खेल्दैनन् मगर समाजको सपोर्टमा सेयर गरौँ न धेरै र रेस्ट टाइम भएको छ This is मगर समाज र यो जयमिनी 860 यता दर्शक यता पनि दर्शक
भलिबल खेल्ने ग्राउन्ड नयाँ हो र मलाई नयाँ जस्तो लाग्यो नयाँ होइन नि पुरानै ग्राउन्ड हो अहिले 60-61 जनाले हेर्दै हुन्छ 63 जना सेयर गरौँ न सेयर गरौँ 65 जना अहिले 66 जनाले हेर्दै हुनुहुन्छ सेयर गरौँ न धेरै गाइस को हो भाइ यो गेम खेल्ने मगर समाज ढाबो र उज्यालो युवा क्लब 71 जनाले हेर्दै हुन्छ है सेयर गरौँ है अलि धेरै सेयर गरौँ हामी लाइभ पनि गरिरहेको छौँ हाम्रो खेल लाइभ भइरहेको छ साथीहरूले आफ्नो पेजबाट लाइक गर्दै अथवा सेयर गर्दै हाम्रो लाइभ खेल हेर्न पाउनुहुनेछ हाम्रो स्कोर रहेको छ नयाँ समाज 18 उज्यालो 18 सेयर गरौँ क्या सेयर गरौँ कम भयो फाइनलमा कसको भाइ राजा फाइनल गेम हुँदैछ भाइ यस पछाडि फाइनल गेम बल्ल थाहा हुन्छ यो गेम सेमी फाइनलको गेम हो हेर्दै गर्नु न 72 जनाले हेर्दै हुनुहुन्छ धेरै ग्रुपहरुमा सेयर गरौँ न शिवरात्रि मेला हुन्थ्यो पहिला अहिले छिट्टै भएछ नि यो खासमा चाहिँ माघे संक्रान्ति मेलामा हुने कार्यक्रम हो र कोरोना कहरका कारणले गर्दाखेरि यो पोस्टपोन भएर केही समय पर धकेलिएको थियो यसको नोटिस पनि हामीले सधैँ अनलाइन टिभी मार्फत नै गरेका थियौँ जानकारी होस् यो गेम माघे संक्रान्तिमा हुनुपर्ने गेम थियो तर कोरोना कहरको कारण पोस्टपोन गरेर आज खेल भइरहेको छ यो मगर समाज ढाबो र उज्यालो सिस्ती शहीद उपल्लो डाँडाको केटाहरूले हेरे क्या हो हारे क्या हो सायद है उहाँहरू चाहिँ खेलिसक्नु भयो होला उहाँ हारिसक्नु भएछ 80 जनाले हेर्दै हुन्छ सेयर गरौँ न अलि धेरै जयमिनीका धेरै ग्रुपहरुमा सेयर गरौँ बागलुङतिरको साथीहरूले सेयर गरौँ सिस्तीतिरको साथीहरूले सेयर गरौँ 83 जनाले हेर्दै हुनुहुन्छ 84 जना हुनुहुन्छ र भलिबल मन पराउनेहरूको लागि यो गेम एकदमै रोचक छ है र यस पछाडि ग्रान्ड फिनाले फाइनल गेम हुन्छ यस पछाडि थ्याङ्क यू भाइ फर लाइभ थ्याङ्क यू सो मच दाइ सुरेन्द्र थापा मगर थ्याङ्क यू सो मच सेयर गरिदिनु दाइ तपाईँ हाम्रो पेजसँग जोडिनु भएको थियो र अहिले लाइभ हेर्दै हुनुहुन्छ थ्याङ्क यू सो मच फेसबुकमा सधैँको अनलाइन टिभी र युट्युबमा सधैँको अनलाइन टिभी मार्फत तपाईँले हेर्दै हुनुहुन्छ हामी फेसबुकबाट प्रत्यक्ष जोडिएका छौँ तपाईँहरूसँग कमेन्ट गर्दै गर्नुहोस् लाइभ हेर्दै गर्नुहोस् सेयर गर्दै गर्नुहोस् र स्कोरमा 21 र 24 छ जयमिनी 8 सिस्तीको सेयर गरेको छु 15 को भाइ थ्याङ्क यू सो मच थ्याङ्क यू दाइ र यो फर्स्टको गेम उज्यालो युवा क्लब सिस्तीले जितेको छ र 61 उज्यालो युवा क्लब जयमिनी 8 सिस्तीले जितेको छ हामीसँग 87 जना जोडिनु भएको छ फेसबुकमा
सेयर गर्नुहोस्। केही समय पछाडि फेरि दोस्रो सेटको गेम सुरु हुन्छ। खेलाडी साथीहरूले एक आपसमा छलफल गर्दै हुनुहुन्छ, पानी खाँदै हुनुहुन्छ, रेस्ट गर्दै हुनुहुन्छ है। सेयर गरौँ। उता दर्शकहरू हुनुहुन्छ। ल ल धेरै राम्रो छ। एक सेट मगर समाज डाबरले हारेको छ र उज्यालो क्लब चिस्ती जैमिनी 8 चिस्तीले जितेको छ र यो दोस्रो सेटको गेम हो। दोस्रो सेटको गेममा हेरौँ खेलेनन् केटाहरू, खेलेनन् पनि। अब आफ्नो गाउँठाउँको खेललाई धेरै माया गर्नुपर्छ। र यस्तै यस्तै गेम खेल्दै खेल्दै राष्ट्रिय खेलाडी हुने नै हुन्। यद्यपि खेल भने रोचक छ है। यहाँ कुन ठाउँको सर भन्नुभएको छ? बागलुङ हो सर। बागलुङको जैमिनी नगरपालिका जैदी वडा नम्बर 7 मा हो। भाइ फोन रिसिभ गर्नुहुन्छ? भाइ फोन रिसिभ गर्न सरी सर, सरी। उज्यालो सृष्टि कडा नै छ। मिलन क्लबलाई पनि हराएको रहेछ। दुवै टिमलाई शुभकामना। नवीन राणा थ्याङ्क यू सो मच। सबै कता हुनुहुन्छ? तपाईँलाई नमन। नवीन सर कता हुनुहुन्छ तपाईँ? बोरा खेलेको छैन र बोराको गेम के हुँदैछ भनिदिनु न। बोराको हारिसक्यो है। यद्यपि मलाई जानकारी थिएन। चिन्तकहरूलाई भाइ आयोजकभित्रको पनि 3 बराबर। एक नम्बर प्लस गरी उज्यालोको भित्र 4 बनाउनु भएको छ भने फाइनल गेम पनि देखाउँ है। स्योर स्योर, हामी फाइनल गेम पनि देखाउँछौँ। ढुक्क हुनुहोस्। बेस्ट प्लेयर उज्यालोको 12 नम्बर जर्सी हेर्दै गर्नु ल। तपाईँ आफै छुट्याउनुहोस्, कमेन्ट गर्नुहोस्। खेल हेरेर कमेन्ट गर्नुहोस् है। कसले राम्रो खेल्छ, बेस्ट प्लेयर कसलाई दिनुपर्छ। उज्यालोको 12 नम्बर पनि राम्रो खेल्नुहुन्छ है। उज्यालोको 5 छ भने आयोजकको 4। सेयर गरौँ, अलि धेरै सेयर गरौँ। चिस्तीको साथीहरूले सेयर गरौँ। 5 बनाउनु भएको छ भने उज्यालोको 5 बराबर। एक नम्बर प्लस गरेर उज्यालोको भित्रले 6 बनाउनु भएको छ भने हो। यो बागलुङ जैमिनी नगरपालिका वडा नम्बर 7 जैदी को खेलकुद मैदान नम्बर 6 बराबर। बदेर पारी हो। नजिकै हुनुहुन्छ भने पालिदिनुहोस्, आइदिनुहोस्, खेल हेरिदिनुहोस्, रमाइलो गर्नुहोस्। बेलुका साङ्गीतिक कार्यक्रम पनि हुनेछ। यद्यपि समय रहेसम्म अन्य कार्यक्रमहरू पनि रहेका छन्। बेस्ट विशेष केटाहरू थ्याङ्क यू। आयोजक पनि धेरै राम्रो छ तर खेल चाहिँ बराबर गएको छ है। म पनि हेर्दैछु। एकदमै रोचक खेल खेल्दैछन् साथीहरू। एकान्त प्रेमी रूपेश थ्याङ्क यू सो मच। थ्याङ्क यू। सेयर गरिदिनुहोस्, हेरिदिनुहोस्। हाम्रो भलिबल प्रतियोगिताको
प्रथम पुरस्कार प्रायोजन गर्नुभएको छ जोगेन्द्र राणाले। हाल जापानबाट रु 20,005 रुपियाँ उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र वडा अध्यक्ष जितबहादुर राणाबाट पनि हाम्रो यस कार्यक्रमलाई रु 5,000 प्राप्त भएको छ। उहाँलाई पनि धेरै राम्रो खेल्दैछ उज्यालो क्लब जैमिनी आरसीसीले। पदेरपारीबाट 1,005 रुपियाँ सहयोग भएको छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ। र त्यसै गरेर सुरज खाजाघर जैतियत कुइटाङबाट पनि हामीलाई 2,000 प्राप्त भएको छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ। त्यसै गरेर कृष्ण भाडा पसल कुइटाङ 1बाट हामीलाई रु 2,000 प्राप्त भएको छ, उहाँलाई पनि धेरै राम्रो 12 नम्बर अघि कमेन्ट गर्दै हुनुहुन्छ नि तपाईँले 12 नम्बरले धेरै राम्रो खेल्नुहुन्छ साँच्चै हो भाइ। बेस्ट प्लेयर इज सूर्य। यस धन्यवाद दिन चाहन्छु। यति बेला उज्यालोको 12 नम्बरले धेरै राम्रो खेल्नुहुन्छ है। 10 छ भने आयोजकका साथीहरूको साथ 10-7 एउटा खेल सञ्चालन भइसकेको छ। आउट हुन पुग्यो, त्यसैले नम्बर कहाँ होला भन्नुभएको छ यो उज्यालोलाई। उज्यालोको 11 छ भने बागलुङको जैदी हो सर है। आयोजक बगर समाजको 7 11-7 आयोजकका भित्र रेशम राणाले गुड शट प्रहार गरी पूर्ण रूपमा कार्यक्रम सफलताको शुभकामना भन्नुभएको। थ्याङ्क यू सो मच एकान्त प्रेमी रूपेश। उज्यालोको 11 8-11 धेरैजनाले सहयोग गर्नुभएको छ। उज्यालोलाई उज्यालोको जोगेन्द्र राणा पूर्व खेलाडी पनि हुनुहुन्छ आयोजकको। उहाँले हाल जापानबाट उहाँले रु 20,005 सहयोग गर्नुभएको छ। थ्याङ्क यू सो मच। र त्यसै गरी वडा नम्बर 7 का वडा अध्यक्ष जितबहादुर राणा उहाँले रु 5,000 सहयोग गर्नुभएको छ। सहयोग गर्ने सम्पूर्णलाई थ्याङ्क यू सो मच। राघवको भाइहरूको गेम पनि राम्रो छ। स्टामिना अलि पुगेन थिएँ हो, सही हो, स्टामिना अलि पुगेन। आयोजकको 9 छ भने उज्यालोको 12 9-12 नम्बर 10-12 कान्छो शिव मिसन हाई भन्नुभएको छ। थ्याङ्क यू सो मच। हेलो नाइस भलिबल भन्नुभएको छ। थ्याङ्क यू सो मच। सेयर गरिदिनुहोस् है, धेरै ग्रुपमा सेयर गरौँ। 11 छ भने उज्यालोका मित्रहरूको 12 कहाँ हो वार्ड नम्बर 7 को वडा अध्यक्ष त केन्द्र रसाइली होइन र सर होइन, केन्द्र रसाइली सदस्य हुनुहुन्छ। वडा अध्यक्ष जितबहादुर राणा हुनुहुन्छ। केन्द्र रसाइली चाहिँ वडा सदस्य हो है, कन्फ्युज नहुनु होला। प्रथम पुरस्कार चौरी खोला गर्छ होला सायद उज्यालोको भाइहरूको खेल हो। बागलुङ पञ्चकोटबाट हो कान्छो शिव मिसन। यो चाहिँ बागलुङ जैमिनी नगरपालिका हो सर है। सधैँको टिभीबाट देश तथा विदेशबाट हामीलाई हेरिराख्नु भएको छ। उहाँहरूलाई पनि गोली हान्नु परेका बललाई हामीलाई सेयर गरेर साथ दिनुहोला। हो कहाँ हो निशान म्यान राणा मगर। सम्झौता आएको छैन सर, तपाईँको छैन सर, आएको छैन। 13-12 आयोजक छ दोहोरो सेटले साह्रै राम्रो सट प्रहार गरेर 1 नम्बर तलफ गर्नुभएको छ। नम्बर 2 हो यो जैमिनी नगरपालिका हो सर। जैमिनी नगरपालिका वडा नम्बर 7 को खेलकुद मैदान जयदेव पदेरापारी हो सर, कन्फ्युज नहुनु है, मैले धेरैचोटि भनिसकेँ। बागलुङको पश्चिम साइड पर्छ यो बागलुङको जैमिनी नगरपालिका।
सायद कुसमिसरा बलेबाको नाम सुन्नुभयो होला, त्यसको त्योबाट धेरै नजिक हो है। डबल थिएर बराबर अलि धेरै सेयर गरौँ है। अहिले हाँडीकोटका केटाहरू आएको छन्। मगर समाज आयोजकको कहाँको टिम हो भन्नुभएको छ। अहिले यो चाहिँ मगर समाज जैदी धाब आयोजक ए र उज्यालो युवा क्लब जैमिनी 8 चिस्ती। हजुरको भोइस राम्रो होइन हजुर, हेरौँ त खै। राजा निशानमान राणा मगर भन्नुभएको छ। थ्याङ्क यू सो मच। बाउको टिम छ कि नै भन्नुभएको छ। बाउको टिम छ र हामीसँग बाउको टिम छैन नि सर। अहिले हाँडीकोटका केटाहरू हाँडीकोट पनि छैन हामीसँग होइन, हाँडीकोट पनि छैन। खेलको रेस्ट सेमी फाइनलमा पुगेर बसेछन् दाई। सुम्साको टिम छ कि हार्यो? सुम्साको टिम अथवा सुम्साको टिम हार्यो। अघि उज्यालो क्लब जैमिनी 8 चिस्तीले खेलेको थियो। उज्यालोको टिमले सुम्साको टिमसँग खेलेको थियो अघि नै, तर सुम्साको टिम हारिसकेको छ। उहाँहरूले अघि नै जितेर सेमी फाइनलको गेम खेल्दै हुनुहुन्छ। यो अब यस पछाडि फाइनल गेम हुन्छ। कति टिम हो टोटल हामीसँग 16 टिम थियो है, तर सबै खेल भइसक्यो। जोडिनुहोस् है, धेरै जोडिनुहोस्, सेयर गर्नुहोस्, खेललाई माया गर्नुहोस्, भलिबललाई माया गर्नुहोस्। तपाईँको साथ सहयोगले आयोजकको 16 छ भने उज्यालोको 15 16-15। अल द बेस्ट। मावले टिम मगर समाज भन्नुभएको थ्याङ्क यू सो मच। कति टिम हो टोटल? अघि नै भनिसके 16 टिम। सर्पाको टिम छ कि नै? छैन सर, सर्पा फाइनल भइरहेको छ। आयोजकको भित्रको 17 छ भने उज्यालोको साथीहरूको 17-16। अब बाँकी खेल कतिवटा छ? अब यस पछाडि फाइनल गेम हुन्छ है। स्टे अपडेट भएर बस्नुहोस्, लाइभमा जोडिनुहोस्। हामी फाइनल गेम पनि देखाउँछौँ है तपाईँलाई। हेलो सुल्टी हजुर खाएको गेमको सुल्टी हेर्दैछु। घर सरुवा सबै भाइ देश साउदी अरबबाट अल फ्रेन्डलाई बेस्ट अफ लक भन्नुभएको छ। आकाश लिम्बू थ्याङ्क यू सो मच। खेललाई माया गर्नुपर्छ, माया गरिदिनुहोस्, गरिरहनुहोस्, गर्नुपर्छ। खेललाई माया गर्नुपर्छ। युट्युबमा हाल्नु है, स्योर हामी युट्युबमा पनि हाल्छौँ है। युट्युबमा सधैँको अनलाइन टिभी सब्सक्राइब गर्नुहोस्। खेलको केही अंशहरू हाल्छौँ है।
पुरै त हामी हाल्न सक्दैनौँ है, असमर्थ रहन्छौँ। प्रदेशी भूमिबाट बसेर पनि गाउँघरका साथीहरूको खेल हेर्न मौका दिनुभयो। धेरै धन्यवाद हजुरलाई। आयोजक मगर समाज ढाँबालाई पूर्ण रूपमा कार्यक्रम सफलताको शुभकामना भन्नुभएको छ एकान्त प्रेमी रूपेश। थ्याङ्क यू सो मच। साथीहरूको चाहिँ आन्तरिक सल्लाह हुँदैछ। खेलमा केही सरसल्लाह हुँदैछ। एम्पायरसँग मेन एम्पायरको रूपमा हुनुहुन्छ तुलमान गिरी। खेल भएको कहाँ हो? यो जैमिनी 7 जैदी पदरपारीको खेलकुद मैदानमा हो है। अठार 17 र उहाँ अर्जुन गिरी हुनुहुन्छ। हामी यति बेला प्रत्यक्ष लाइभमा छौँ र सधैँको टिभी पत्रकार सागर गिरीले यति बेला प्रत्यक्ष लाइभ सञ्चालन गर्नुभएको छ र हामीसँग देश तथा विदेशबाट दर्शक महानुभावहरू जोडिराख्नु भएको छ। उहाँहरूलाई पनि सेयर गरौँ है, सेयर गरौँ। स्वागत गर्न चाहन्छौँ। र यति बेला आयोजक त्यस्तै गरेर उज्यालो बिच हामी खेल सञ्चालन गरिरहेका छौँ। स्थानीय गायक पनि हुनुहुन्छ, गायक तथा सर्जक हुनुहुन्छ अर्जुन गिरी। फर्स्ट प्राइज कति छ होला? फर्स्ट प्राइज एउटा बोका छ, खसी बोका र 8,000 छ प्रथम हुनेलाई, र दोस्रो हुनेलाई 5,000 र बोका, र तेस्रो हुनेलाई 3,000 बोका है। आयोजकले जित्नुपर्छ का? सुर्ती चपाएर खेलौँ त आयोजक फुर्ती आउँछ। आयोजकले यस्तो राम्रो खेलिरहेछ हेर्नु न। खेल देखाउनु न, कहाँ विवाद देखाउनु भएको? हेर्नु न, खेल देखाइरहेको छ त। बल आउट हुन पुग्यो, त्यसैले नम्बर उज्यालोलाई उज्यालोको 18 छ भने आयोजकको खेल हेर्नु न, खेल हेर्नुहोस्। खेल एकदमै रोचक भइरहेको छ। चौरे सटले हाल्यो आयोजकको भित्र, चौरे सटले नम्बर आयोजकलाई 20-18। खेल कस्तो लागेको छ कमेन्ट गर्नुहोस्। केही भन्नु छ भने कमेन्ट गर्नुहोस्। उज्यालोमा 18 20-18 बल आकाशमा उडिरहेको छ। हेरौँ कस्तो पल्टामा पर्ने हो। चौरे सट साह्रै राम्रो प्रहार, बल उठेको छ। बुलबुलको गेम धेरै राम्रो, तर बुलबुलले अहिले मिस गरेको छ। विवाद नगरी राम्रोसँग खेल्नु भाइहरू भन्नुभएको छ। राम्रै खेल भइरहेको छ। सृष्टिको आयोजकको पक्षमा आयोजकको 21 छ भने त्यति विवाद छैन खेलमा, राम्रै खेल भइरहेको छ अहिले है। कुन ठाउँमा हो भन्नुभएको छ मगर भाइ? यो बागलुङ जैमिनी नगरपालिका 7 जैदीमा हो। आयोजकको पक्षमा धेरै राम्रो खेलेको छ है। सपोर्ट गर्नुहोस्, साथ दिनुहोस्, कमेन्ट गर्नुहोस्।
उज्यालोको भित्रले साह्रै राम्रो सर्ट प्रहार गरेर 1 नम्बर प्लस गर्नु भएको छ 20-22 नम्बर 20-22 भएको छ। स्योर गर्नु न, धेरै स्योर गर्नुहोस्। एउटा नम्बर आयोजकको पक्षमा आयोजकको 23 छ भने नेपालको रूपमा तुलमान गिरी हुनुहुन्छ। अहिले भइरहेको खेल भनेको उज्यालो क्लब जमिनी 860 र मगर समाज ढाबा जयदी ढाबा। एउटा नम्बर उज्यालोलाई उज्यालोको 21 छ भने आयोजकको सिस्टीको साथीहरूले सेयर गर्नु न हो। आयोजक र अर्को टिम कहाँको हो सर? अब सिस्टीको टिम हो सर। खेलाडी साथीहरू एकदम जोस र जागरका साथ खेल्नु भएको छ। एउटा नम्बर आयोजकको पक्षमा आयोजकको यानि कि लास्ट 24 छ भने उज्यालोको 21 24-21 मतलब भइरहेको छ। हेर कसको पल्टाउ पर्छ हो ल धेरै राम्रो छ है। उज्यालोको मित्रहरू पनि जोस र जागर साथ खेल्नु भएको छ। उज्यालोको डिफेन्स धेरै राम्रो छ। कसको पल्टामा पर्ने हो बल आकाशमा उडिरहेको छ। प्रयास राम्रो थियो तर साथीहरू नजिक नबस्नु होला। बल टिप्न दिन्छ त्यसमा धेरै राम्रो छ। नम्बर उज्यालोलाई उज्यालोको 22 छ भने रोचक छ है खेल। सेयर गर्नु है, सेयर गर्नु। 22-24 टाइम लाग्नु भएको छ। मित्रहरूले हेर कसको पक्षमा पर्ने हो। पानीको व्यवस्था गरिदिनु होला आयोजकका। कुन ठाउँमा भने यो बागलुङ जयदीमा हो सर। मगर भन्नुभएको छ बागलुङ जैमिनी नगरपालिका। ड्युटी जाने बेला भयो यार, हेर्न मन हुँदा हुँदै भन्नुभएको छ। के गर्ने त, काम पनि गर्नु पर्यो, फेरि हेर्नु न। र अहिले पानी खानेको समय भएको छ। धेरैजनाले हेर्दै हुनुहुन्छ, यता दर्शकहरू धेरै हुनुहुन्छ। धेरै सम्मान छ उहाँहरूलाई। कसको गेम हो सर? जैमिनी 860 जैमिनी 860 उज्यालो क्लब 60 है। त्यसै गरी मगर समाज ढाबा जयदी ढाबा खेल्दैछ। फेरि सञ्चालन भएको छ है। हातापारी पुग्नु भएको छ। अब हेर तेर्सो सेटमा कसले हात पार्ने हो। तेर्सो सेटमा कसले हात पार्छ हुनेछ। एक सेट आयोजकले जितेको छ मगर समाज ढाबा र एक सेट उज्यालो क्लब 60ले जितेको छ। दुवै टिमलाई बधाई। आकाश लिम्बूले के भन्नुभएको छ? खेल्दै सुल्टीहरूलाई अब खेलमा हार जित भइहाल्छ। सुल्टी हेर्न सुल्टीहरूलाई खेल जित्नेले केही हुनुहुन्छ भने एउटा बुझेन है। सुल्टी नै लगेर बुलबुल देखाउनु त, राजा बुलबुललाई देखाउनु त। ओके बुलबुलले पानी खाँदैछ। बुलबुलको खेल पनि देखाउँछौँ है एकछिन है। खेल सञ्चालन भइरहेको छ, सञ्चालन भएको छ है। एक सेट आयोजक र एक सेट उज्यालो क्लब 60ले जितेको छ। बुलबुल है, बुलबुल त्यो पहिलो लगाएर चाहिँ बुलबुल हो है। हेर्नुहोस् है बुलबुल 5000 सहयोग भएको छ। उहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ र
यदि तपाईँ हेर्नुपर्छ चिसो भयो। कार्यक्रमलाई कोही गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला। आयोजकका मित्रले खाता खुलाइसक्नु भएको छ। नम्बर 1 आयोजकले उच्च भने उज्यालो सृष्टिको 0 1-0 एउटा 1 नम्बर प्लस गरेर आयोजकका मित्रले 2 नम्बर बनाउनु भएको छ भने उज्यालोका मित्रहरूको 0 2-0। यस पछाडि हामी यसपछि पहिला भलिबल खेलाउन गइरहेका छौँ। जैविक गोरा त्यस्तै गरेर साथीहरू सुनसाथी महिलाहरूको भलिबल खेलाउँदैछौँ। खेलाडी महिलाहरू तपाईँहरू तयारी थ्याङ्क्स राजा भन्नुभएको छ। थ्याङ्क यू सो मच। फर्स्ट सेकेन्ड मिलाउन भन्नु। ओके स्योर। आयोजकका मित्रको 3 छ भने नम्बर कति भयो भन्नुभएको छ। नम्बर 1-3 ल। बुलबुलको खेल पनि राम्रो भएको छ, राम्रो खेलेका छन्। त्यसै गरी सूर्यले नि राम्रो खेलेका छन्। तर बल उठ्न सफल भयो। बल पक्का सकेन। त्यसैले नम्बर उज्यालोलाई सेयर गरौँ न हो, सेयर गरौँ। आयोजकका साथीहरूको कुन टिम हैछ विकास गिरी भाइ, मगर समाज ढाबो र उज्यालो युथ क्लब छिस्ती बिच हुँदैछ। कुन सेट हो भन्नुभएको थियो? लास्ट सेट हो। एक सेट जितिसकेका छन्। एक सेट मगर समाज ढाबो र एक सेट उज्यालो युथ क्लब छिस्तीले जितेको छ। यद्यपि यो फाइनल सेट भने खेल्दैछन्। उज्यालोको मित्रले गुणसाथ प्रहार गरी 1 नम्बर प्लस गर्नुभएको छ। नम्बर फाइनल भनेको होइन र सर, फाइनल सेट फाइनल भनेको हो, गेम फाइनल होइन यो। गेम फाइनल होइन, सेट फाइनल हो। फाइनल सेट हो यो। यो सेटमा जसले जित्छ त्यो फाइनल खेल खेल्छ। पुरो सटले साह्रै राम्रो सट प्रहार गरेर 1 नम्बर प्लस गरी उज्यालो मेरो टिम हो दाजु भन्नुभएको छ। थ्याङ्क यू सो मच। 4 बराबर छिस्तीको साथीहरूले सपोर्ट गर्नुभएको छ है। उज्यालोको 12 नम्बर आयोजकको 5 छ भने धेरै राम्रो खेल्नुहुन्छ है। 5-4 सम्मान छ उहाँलाई, सम्मान छ उज्यालो खेलाडीलाई, राम्रो खेल्नुहुन्छ। नम्बर उज्यालोलाई नम्बर 5 बराबर। हामी यसपछिको महिला भलिबल प्रतियोगिता सञ्चालन गर्न गइरहेका छौँ। जैविक गोरा र त्यस्तै गरेर सुनसाबित महिला खेलाडी साथीहरू कम तयारी अवस्था बसिदिनु होला, किनकि हामीसँग त्यति धेरै टाइम छैन। आज कार्यक्रमको अन्तिम दिन पनि हो हाम्रो। यो गेम पछाडि महिला भलिबल प्रतियोगिताको खेल सञ्चालन हुनेछ, जसमा गौर र जैमिनी 6 अर्जेवा बिच खेल हुँदैछ। उज्यालो मेरो टिम हो भन्नुभएको थियो, सपोर्ट गर्नुभएको छ उहाँले। प्रयास गर्नुभएको थियो तर पट्टा सकेन। त्यसैले नम्बर आयोजकको पक्षमा आयोजकको 7 छ भने ल है बाबुहरू, फर्स्ट प्राइज दिनुपर्छ। बेस्ट अफ लक भन्नुभएको छ। थ्याङ्क यू सो मच मिना थापा। दिनु त पनि हो, खेल हुँदैछ यद्यपि सपोर्ट गर्नुभएको छ। थ्याङ्क यू सो मच। विनोद राणाले मिस गर्नुभएको छ। सिधै आयोजकले जित्नुपर्छ है भन्नुभएको छ। निशान मान राणा मगर। बुलबुल भाइ राम्रो खेलेको रहेछन्, राम्रो खेल्छन्। यद्यपि उज्यालोले फेरि नम्बर लिएर 8 आइफिक्वेल भएको छ नम्बर।
खेल साह्रै राम्रो रोचक भइरहेको छ। धेरै राम्रो धेरै राम्रो धेरै राम्रो। वाउ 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 अति मिठो एक नम्बर शट 9 बनाउनु भएको छ भने उज्यालोको 8 9 8। बबाल आकाश लिम्बू रुममै सुती सुती हेर्न पाइने भयो भन्नुहुन्छ। हेर्नुहोस् मजाले हेर्नुहोस्, सेयर गर्नुहोस्, सपोर्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस्। वाउ भन्नुभएको छ झक्कड बहादुर साउथ, थ्याङ्क यू सो मच। खेलाडी साथीहरू जोस र जगरका साथ खेल्नु भएको छ। विदेशबाट धेरै साथीहरूले हेर्नुभएको छ, जापानबाट, साउदीबाट, कतारबाट, दुबईबाट, सिङ्गापुरबाट। टाउको टाउकोमा हान भन्नुभएको छ रामु रामु बैन्देश केटो धेरै राम्रो खेलेका छन्। र यो रेस्ट टाइम भएको छ। यद्यपि खेल पुनः सञ्चालन भएको छ। नेपालले सिटी बजाइसकेका छन्। सुरु भइसकेको छ र आयोजकभित्रको 12 छ भने उज्यालोको धेरै धेरै ग्रुपमा सेयर गर्नुहोस्, खेललाई माया गर्नुहोस्, सपोर्ट गर्नुहोस्। उज्यालोको भित्रले एक अङ्क तलस गरी 9 बनाउनु भएको छ भने आयोजकभित्रको 11 9 11। चौध नम्बर उज्यालोलाई 10 11 एक नम्बरको अन्तरालमा चलिरहेको छ। धेरै राम्रो नम्बर आयोजकको पक्षमा शिवगिरी भाइहरूको बतासे अझै उज्यालोको साथीहरूको जापानबाट हो है घर चाहिँ अर्जेवा अप्ले छोर हो भन्नुभएको छ। मनोज 40 थ्याङ्क यू सो मच। हाम्रो राना भेना जस्तै देख्छु त राना आयोजकका भाइहरूको फाइनलमा आएको कुन टिम गएको छ? फाइनल गेम हुँदैछ। 14 नम्बर आयोजकको पक्षमा आयोजकको 14 छ भने उज्यालोको 10 14 10। सेमी फाइनल गेम हुँदैछ। यस पछाडि जानकारी गराउँला। एकदमै रोचक भइरहेको छ। हेरौँ कसको पल्टमा पर्ने हो। माया गर्नुहुने, भलिबललाई साथ गर्नुहुने, सपोर्ट गर्नुहुने खेलाडीहरूलाई सपोर्ट गर्नुहुने सम्पूर्णलाई धन्यवाद। साथ दिनुहोस्। आयोजकको 14 11 14। उज्यालोलाई उज्यालोको 12 छ भने आयोजकका भाइहरूको 14। गोट शट प्रदान गरी 1 नम्बर प्लस गरेर 15 बनाउनु भएको छ भने उज्यालोको मित्रहरूको 12 15 12। उज्यालोको मित्रले साह्रै राम्रो शट प्रहार गरेर 1 नम्बर प्लस गर्नुभएको छ। नम्बर 13 15। त्यो बल्ल केटोले बल्ल दियो हेर्नुहोस्, सरलाई पनि हेर्नु भन्नुहोस् है। रेशम राणाको शट साह्रै राम्रो शट प्रहार गरेर 1 नम्बर प्लस गर्नुभएको छ। नम्बर 16 13। मगर समाज ढाबाको 16 र उज्यालो युथ क्लब सिस्तीको 14 नम्बर 14 भएको छ। उज्यालोको 14 छ भने आयोजकका साथीहरूको 16 14 16। यस पछाडि महिला भलिबल प्रतियोगिता हुनेछ जसमध्ये 1 नम्बर बनाउनु भएको छ भने दिनु पर्यो। उज्यालोको साथी खेल कहाँ हो भन्दा चाहिँ एपी सुवेदी यो
जयदीको 15 पारीमा हो। उज्यालोलाई उज्यालोको 15 छ भने आयोजकका साथीहरूको 17 साह्रै राम्रो ठाउँमा भयो विपिन भाइले र नम्बर आयोजकको 18 छ भने उज्यालोको 18-15 बल आउट हुन पुग्यो। आयोजकलाई 19 छ भने उज्यालोको 19-15 कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्, लाइभमा इन्जोय गर्नुहोस् है। नम्बर उज्यालोलाई उज्यालोको 16 छ भने आयोजकका साथीहरूको 19 भाइले गुड शट प्रहार गरी धेरै राम्रो प्लस गर्नुभएको छ र आयोजकको 20 छ भने है। धन्यवाद। उज्यालोको 16 नम्बर उज्यालोलाई उज्यालोको साथीहरूको 17 छ भने आयोजकको 20 लाइभबाट देखाउनु सुल्टीलाई मेरो हृदयदेखि मुरी धन्यवाद है सुल्टीज्यू भन्नुभएको छ आकाश। थ्याङ्क यू सो मच। आयोजकका मित्रले साह्रै राम्रो शट प्रहार थ्याङ्क यू सो मच। नम्बर 21 बनाउनु भएको छ भने उज्यालोको साथीहरूको 17-21 भएको छ र यो सेटको अन्तिम खेल हो है। नम्बर उज्यालोलाई उज्यालोको 18 छ भने आयोजकका साथीहरूको 18-21 बल आउट हुन पुग्यो। त्यसैले नम्बर उज्यालोको पक्षमा उज्यालोको 19 छ भने संयोग गर्नु त अरे 19-21 गिरिशङ्कर सुनाऊ न हो, सुनाऊ यही गीत सुनाऊ। गाउँघरमा चलेको यस्तै गीत हो, लोक भाकालाई सबैले मन पराउनु पर्छ। साह्रै राम्रो डिफेन्स आयोजक मगर समाज ढाबाको 22 नम्बर आयोजकको पक्षमा ल है भाइ जित्नुपर्छ। राणा जय थ्याङ्क यू सो मच। र यो अन्तिम हो 19-22 भएको छ। तपाईँ खेल मगर समाज ढाबाले 20 भएको छ। आयोजकका साथीहरूको 20-22 आयोजकलाई आयोजकको 23 छ भने उज्यालोको साथीहरूको 20-20 एकदमै रोचक भइरहेको छ। 1 नम्बर प्लस गरेर आयोजकका मित्रले 24 बनाउनु भएको छ भने उज्यालोको साथीहरूको 20-24 हेरौँ कसको पल्टामा पर्ने हो। खेल रोचक भइरहेको छ। बल आउट हुन पुग्यो। त्यसैले नम्बर 21 उज्यालोको 21 छ भने प्रथम प्राइज कति हो भन्नुभएको छ। प्रथम प्राइज हो बोका, खसी बोका र 8000। दोस्रो हुनेलाई पनि बोका र 5000। र यो गेम आयोजकले जितेको छ। मगर समाज ढाबाले 2 सेट नै जितेको छ। यो गेम आयोजकले जित्नुभयो। यद्यपि खेल बाँकी नै छ, अझै ग्रान्ड फिनाले बाँकी छ। अब यस पछाडिको गेम भनेको महिला भलिबल हुनेछ। लाइभमा चाहिँ नछुटाउनु है, यो गेम सकियो भनेर लाइभमा चाहिँ नछुट्नु है। यस पछाडि महिलाको गेम हुँदैछ। खेलाडीहरू खुसी छन्।
धेरैजनाले हेर्दै हुनुहुन्छ हामीलाई, हाम्रो गेम धेरैजनाले मन पराउनु भएको छ। यद्यपि खेल अझै बाँकी छन् है। बधाई छ हो भाइहरू, थ्याङ्क यू सो मच। महिला भलिबल सञ्चालन गर्न गइरहेका छौँ। भैँसीको बोराका महिलाहरू, त्यस्तै गरेर 70 संस्थाका महिलाहरू बिच हामी भलिबल खेलाउन गइरहेका छौँ। छिटोभन्दा छिटो अब आफ्नो टिमलाई सपोर्ट गर्नुपर्छ है। वा कङ्ग्रेचुलेसन भाइहरू भन्नुभएको छ, थ्याङ्क यू सो मच राज नेपाली। हटाइदिनु होला। अब यस पछाडि महिला भलिबल सञ्चालन हुँदैछ। यद्यपि आफ्नो टिमलाई सपोर्ट गर्नुहोस्, साथ दिनुहोस्, सेयर गर्नुहोस् आफ्नो टिम। जैमिनी साथ बोरा र शान्ति चौर सुम्सा बिच खेल हुँदैछ। सुम्सा अर्जवा सुम्सा है।